समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar। दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। हुने खानेका लागि यो देश स्वर्ग छ। ससुराली जाँदा पनि हेलिकप्टर चार्टर गरेर उड्न पाइन्छ। देश खाडलमै जाओस्, गरिब भोकैले मरुन्, जनता उपचार नै नपाएर थलिउन्। यहाँ हिजोसम्म हवाई चप्पल फिटिक फिटिक पार्दै हिँड्नेहरूको शान शौकत देख्दा त दान दिन नेपाल आएका विदेशीहरू पनि लाजले मुख छोप्छन् होला। तन्न मात्रै होइन, यो मुलुक त हरिकङ्गाल नै भइसकेको छ। तर देशका शासक, हाम्रा देशका शासक र कुनै बेलाका राणा शासनमा के फरक थियो र भन्ने पनि यति बेला प्रश्न उठाइएको छ। ऊ बेला पनि गरिब जनतालाई टुडी खेलमा लाइन लगाएर निशुल्क खाना खुवाइन्थ्यो। राणाजीहरू बोकेर ल्याइएको मोटर चढेर ती गरिबको स्थिति चार्थे। अगाडिको सिट पछाडिको सिटमा रानीहरू राखेर ससुराली जान्थे। हिजो आज फरक यति छ, ऊ बेला राणाहरू मोटरमा ससुराली जान्थे, अहिलेका राणाजीहरू हेलिकप्टरमा ससुराली जान्छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टलाई मान्यता दिने हो भने हाम्रो मुलुक एसियाकै भ्रष्ट नम्बर 1 हो। यो देशका प्रधानमन्त्री स्वयं नै भ्रष्ट मन्त्री र आफ्ना नेता कार्यकर्ताको संरक्षणका लागि मैदानमा उभिन्छन्। अनि संयुक्त राष्ट्रसङ्घको प्रक्षेपणमा ध्यान दिने हो भने यो वर्ष हाम्रो देशको आर्थिक वृद्धि दर ऋणात्मक हुनेवाला छ। वारे वाह, पुरुषार्थ देखाउने नेताजीहरू हेर्दा हेर्दै मुलुक त रसातलमै पुग्यो त। चियापान, सडक आन्दोलन, नेपाल बन्द, संसद विघटन, चुनाव घोषणा गरेर मनपेट भर्यो कि देश बर्बाद पार्न अझै केही बाँकी छ? यो हेर्नुस्। संयुक्त राष्ट्रसङ्घले सन् 2021 मा नेपालको आर्थिक वृद्धि दर ऋणात्मक हुने प्रक्षेपण गरेको छ। राष्ट्रसङ्घको अनुमान बमोजिम दक्षिण एसियाको सबैभन्दा खराब अर्थतन्त्र नेपालको हो। केपी शर्मा ओली नेतृत्वको सरकारले चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा 7% को आर्थिक वृद्धिको सपना जनतालाई देखाएको थियो। तर अहिले आर्थिक वृद्धि दर 1% मात्रै पुगे पनि भाग्य मान्नुपर्ने अवस्था छ। दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा हरितन्नम स्थिति नेपालको छ। गरिबी र बेरोजगारीको स्थिति पनि उस्तै छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदनलाई आधार मान्दा नेपाल एसियाकै सबैभन्दा भ्रष्ट मुलुक हो। यहाँका जनताले यही ठान्छन्। मुलुक यस्तो कंगाल भइसक्दा आधारभूत आवश्यकता पूरा गर्न नसकेर उपचार खर्च नभएर जनता आत्महत्या गर्न विवश भइरहँदा यो देशका मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति चाहिँ के गरेर बसिरहेका होलान् भनेर सोचिहाल्ने हो भने नेपालको आधा जनसङ्ख्या डिप्रेसनमा जान सक्छ। जनताको हालत जति खराब छ, नेता र शासकहरूको मति उति नै भ्रष्ट अनि गैर जिम्मेवार लाग्न सक्छ। यस्तो हरिकङ्गाल देशका नेताहरू अहिले विश्वमा कहिले कसैले कुनै देशमा पनि नगरेको राजनीति गरिरहेका छन्। राजनीति भनेको देश बदल्ने माध्यम हो भनेर बुझेका नेताले देश त बदलिदिए, तर आशालाई निराशामा चाहिँ बदलिदिए, अन्यायलाई अत्याचारमा बदलिदिए, कमिसन खोरीलाई नीतिगत भ्रष्टाचारमा बदलिदिए, लाख 10 लाखमा हुने भ्रष्टाचारलाई एकै पटक 70 करोडमा बदलिदिए। नेपालका छिमेकी मुलुकहरू भारत 7% को आर्थिक वृद्धि दर बोकेर विकासको पथमा अघि बढिरहेको छ। बङ्गलादेश 5.5% र भुटान जस्तो देशमा समेत 3.5% आर्थिक वृद्धि दर हुने आकलन गरिएको छ। तर समाजवाद ल्याउने, रेल र पानी जहाज ल्याउने, सुरुङ युग, अन्तरिक्ष युग, विकासको युग सुरु गर्ने बुद्धि हुने नेताहरूले भरिएको देश अहिले ऋणात्मक आर्थिक वृद्धि दर हुने प्रक्षेपण भएको छ। सामान्य अर्थमा आर्थिक वृद्धि भनेको देशभित्रको वस्तुको उत्पादन वृद्धि दर, सेवा प्रवाहको वृद्धि दर हो। जब आर्थिक वृद्धि दर शून्य हुन्छ वा ऋणात्मक हुन्छ त्यो बेला उत्पादन बढ्दैन, रोजगारी पनि बढ्दैन, मानिसहरूको आय बढ्दैन, तर खर्च यथावत भइरहने वा बढिरहने हुन्छ। हो, हाम्रो देशमा पनि मालवस्तुको उत्पादन बढिरहेको छैन, सेवा प्रवाहको स्थिति पनि उत्तिकै नाजुक छ। अनि यो देशका शासक र नेताहरूलाई अहिले राजनीति गर्न भ्याइ नभ्याइ छ। अराजकता, अनुशासनहीनता, उशृङ्खलता जस्ता कुराहरू, विधि विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। हामी त यो पनि भन्न चाहन्छौँ कि यो भेला तपाईँकै हो, राष्ट्रिय भेला भोलिदेखिको। तपाईँ नै प्रमुख अतिथि भएर यो भेलाको उद्घाटन गर्नुहोस्। पार्टी विधान उल्लङ्घन गरेर गरिएका निर्णयहरू सबै फिर्ता लिन सक्नुभयो भने
जति छिटो फिर्ता लिनुहुन्छ त्यति छिटो पार्टीलाई एकताबद्ध गर्न सकिनेछ। 5 वर्षमा विकासमा छलाङ मार्ने दाबी गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षमा संसदलाई विघटन गरेका थिए। विकास गर्लान् कि भनेर जनताले आश गरेका शासकले संसद विघटन गर्दा अर्को शक्तिशाली नेता पुष्पकमल दाहाल प्रचण्ड सडकमै धर्ना बस्न पुगे र त्यहीबाट उनले भनेका थिए संसद पुनर्स्थापना भएन भने हामी त बर्बाद हुन्छौं। अस्ति संसद प्रतिनिधि सभा विघटन गर्ने भनेर जुन कुरा केपी ओली प्रधानमन्त्रीको रूपमा उहाँले गर्नुभयो त्यो भयानक ठुलो षड्यन्त्र थियो। नेपालका आदिवासी जनजातिका विरुद्ध, नेपालका सबै दलित मधेसी महिला सबैले पाएको त्यो अधिकार पनि खोज्ने र झन्डै पहिलाको जस्तै निरङ्कुश शासनतिर नेपाललाई फर्काउने र उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने। संसद पुनर्स्थापना त भयो, सायद अब नेताहरू आबाद भए, जनता चाहिँ सधैँ चाहिँ बर्बाद नै भइरहेका छन्। नेपाली राजनीतिको विडम्बना पनि कतिसम्म भने मुलुकको हालत यो हदसम्मको दुःखद छ, तर नेताहरूको व्यस्तता चियापान, सर्वदलीय बैठक, भाषण, गोष्ठीमा छ। पार्टी अध्यक्षको प्रधानमन्त्रीको निमन्त्रणामा नजाने कसको निम्ता पाए जानुहुन्छ? हुन त सबैलाई थाहा छ, तर नभन्नु। भोलिको बेला गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरू र कति तमासा गर्नुहुन्छ त्यो चाहिँ एक नजर चाहिँ त्यता राखिनेछ। मेलमिलाप गरौँ भन्ने भावनाले गरिएको चियापन होइन, स्रोतको एउटा एक किसिमको दुरुपयोग नै हो। त्यो अरूको योजना अनुसार सञ्चालन हुने, अरूले दिएको गृह कार्य चाहिँ अनुसार काम गर्ने, गुटगत भेला गर्ने, समानान्तर गतिविधि गर्ने मानिसहरूका बारेमा म टिप्पणी गर्न चाहन्न। त्यो जनताको सर्वोच्च निकाय भनेर संसदलाई लिने गरिन्छ। त्यही संसद चाहियो भनेर केही दिन आन्दोलन पनि गरियो। जब संसद डाकियो त्यसपछि यिनै नेताले त्यही संसद अवरुद्ध गरिदिए। केही दिनदेखि संसदमा कुनै छलफल भइरहेको छैन। देश डुबिरहेको छ, जनता आहत छन्, तर यो देशका शासकहरूमा अब त केही गर्नुपर्छ भन्ने चेत रत्तीभर पनि देखिन्न। दुनियाँमा कतै नभएको निम्न कोटीको राजनीति नेपालमै भइरहेको छ। गम्भीर प्रश्न त यो छ कि यो हदसम्मको बेइज्जतीपूर्ण राजनीति आखिर कहिलेसम्म? यो देश बर्बाद पार्ने नम्बर 1 पात्र केपी शर्मा ओली हुन् भन्ने हाम्रो दाबी होइन। देश बर्बादीतिर लैजानमा ती पात्रहरू पनि उत्तिकै जिम्मेवार छन्, जसले प्रधानमन्त्री ओली नेतृत्वको मन्त्रीमण्डलबाट राजीनामा दिएर बाहिर निस्किए। राजीनामा दिनु अघि चाहिँ के वीरतापूर्ण कार्य गर्नु भएको थियो र आज तपाईहरू प्रधानमन्त्रीको विरोध गरिरहनु भएको छ। आफ्नो भागमा परेको, आफ्नो जिम्मामा परेको काम ढङ्गले गर्न नसक्नेहरू आज आदर्शवादी भएर भाषण छाटेको पनि फिट्टिकै सुहाएको छैन। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेक पछि। जनताका अगाडि बहुमत दिनुस्, राजनीतिक स्थायित्व दिन्छौँ, विकास दिन्छौँ भनेर भोट माग्ने कम्युनिस्ट नेताहरूलाई अबको निर्वाचनमा जनताको घर दैलोमा जान लाज हुन्छ कि हुँदैन? लाज, नैतिकता, आदर्श त सायद हुँदैन नै होला। हुने भए केही दिन गुप्तवास नै बस्नुपर्ने हो। पटक पटक जनता झुक्क्याएर राजनीतिको खेतीपाती चलाइरहने नेताजीहरूलाई आफ्नो अनुहार ऐनामा हेर्दा कस्तो लाग्छ होला? आफ्ना छोराछोरी, आमा बाबुको अगाडि जाँदा हीनता बोध हुन्छ कि हुन्न होला? यो हेर्नुस्। बहुमतको सरकार गठन भएपछि कम्युनिस्ट पार्टीहरूले भनेका थिए 2 वर्षमा खाद्यान्नमा आत्मनिर्भर बनाउँछु, 4 वर्षमा फास्ट ट्र्याक पूरा गर्छौं, 2 वर्षमा भूमि सुधार लागू गर्छौं, 2 वर्षभित्र सबै बालबालिकालाई विद्यालय भर्ना गर्छौं, 2 वर्षमा भैरवा र 3 वर्षमा पोखरा विमानस्थल निर्माण नै गर्छौं, 2 वर्षमा सबै घर परिवारलाई बिजुली दिन्छौं, 3 वर्षमा काठमाडौँलाई विद्युतीय साधन मात्रैले भरिदिन्छौं। अहिले देशको स्थिति हेर्दा त्यो बेला घोषणापत्र बनाउनेहरू वाम होइन रहेछन्। वाम गठबन्धन भनेर जनतामा गएकाहरूले बनाएका रहेछन् ठगबन्धन। यही ठगबन्धनका नेताहरूले जनताका सबै सपना कुल्चिएर दिनहुँ नयाँ नयाँ आत्मघाती रमिता देखाइरहेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 28 मा पार्टीको विधानमै नरहेको अधिकार प्रयोग गर्दै महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई जिम्मेवारीबाट हटाइदिए। माधव नेपाल समूहका पदाधिकारीहरूलाई छानी हटाएर आफ्नो पक्षमा नेताहरू भर्ती गरे र विधानमा नभएकै अर्को कदम चाल्दै नेकपा माओवादी केन्द्रबाट एमालेमा मिसिन आएका
23 जनालाई केन्द्रीय समितिमा मनोनयन गरे। यसअघि संविधानमै नभएको अधिकार प्रयोग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 मा संसद विघटन गराएका थिए। देशको सरकारलाई गर्न नहुने, गर्न आवश्यक नरहेको, जनता र देशको पक्षमा नभएको, अनुत्पादक, बेकारको र आफ्नो गुट विशेषको हित मात्रै हुने कामहरू गर्न फुर्सदै फुर्सद छ। यस्ता काम गर्ने अद्भुत जाँगर र ऊर्जा पनि छ। यस्ता काम गर्न सिकाउने, उक्साउनेहरूको कमी पनि छैन। तर जब मुलुक र जनताको हितका लागि 2-4 निर्णय गर्नुपर्ने हुन्छ तब प्रधानमन्त्रीले 9 महिनासम्म सिंहदरबार जाने मौका भेट्टाउँदैनन्। नियमले नदिने, संविधानले नदिने र जनताले समेत मन नपराउने कामहरू गर्न प्रधानमन्त्री ओलीलाई कहिल्यै कसैले रोक्न सक्दैन। चन्द्र सूर्य एक भए पनि प्रधानमन्त्री आफ्ना गुटका मान्छेलाई छान्नी नियुक्ति बाँड्न, विपक्षीमाथि कटाक्ष गर्न, नभएका नगरेका कामको जस लिन, नभएको विकासको बखान गर्नबाट रोकिँदैनन्। प्रधानमन्त्री केपी शर्मा ओली संविधान कार्यान्वयन, कानुन र विधिको पालना गर्ने गराउने ठाउँमा छन्, तर उनी स्वयं संविधान मिचेर आफू खुसी गर्दै हिँड्छन् भन्ने आरोप सर्वोच्चले नै गरिसकेको छ। संविधान, नियम, विधि, विधान मिच्नेमा नम्बर 1 प्रधानमन्त्री ओलीले मंगलबार बालुवाटार स्थित सरकारी निवासमा आयोजना गरेको चियापान समारोहमा प्वाक्क बोलिदिए। अनुशासनहीन भयो भने पार्टीको विधान छ, देशको कानुन छ, संसद नियमावली छ, दल सम्बन्धी कानुन छ, यो सबैतिर ध्यान आकर्षण गराउँछु। जंगलको राज चलाउने, विधि पद्धतिका कुरा गर्ने, लोकतन्त्र र लोकतान्त्रिक मूल्य, मान्यता, प्रक्रिया, विधि पद्धति, नियम, कानुन, देशको संविधान केहीको कुनै मतलब छैन। आफै संविधान र कानुन उल्लङ्घन गर्दै हिँड्ने प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल समूहका नेता कार्यकर्तालाई कानुन देखाएर तर्साउन खोजे। विपक्षीलाई तर्साउने, गर्नै पर्ने काम नगर्ने, विकास र निर्माणको क्षेत्रमा काम नगर्ने, तर गफ गरेर मान्छे हँसाउने कार्य प्रधानमन्त्री स्वयंले पनि गर्न थालेको 3 वर्ष पुरा भयो। जनताले झण्डै 2/3 मत दिएर 5 वर्षका लागि ढुक्कले शासन गर्नु, विकास गर्नु, प्रगति गर्नु भनेर जनादेश दिएका थिए। उचाल्नेहरूले कुन कुन दिशाबाट उचालेका थिए थाहा छैन। प्रधानमन्त्रीले संसद नै भङ्ग गरिदिए। त्यो भूल अदालतले सच्याइदियो। अब नेकपा नफुट्ला, ओलीको ठाउँमा अरू कोही आउलान् जस्तो भएको बेला अर्को अस्त्र प्रयोग भयो। विदेशीले समेत नचाहेको भनिएको 2 कम्युनिस्ट पार्टी बीचको एकता अदालतले नै भङ्ग गरिदियो। माधवलाई चलाउने एउटा विदेशी छ, प्रचण्डलाई चलाउने अर्को छ, बाबुरामको अर्को छ, केपी ओलीको अर्को छ, शेरबहादुरको अर्को छ, रामचन्द्रको अर्को छ। भनेपछि उनको इन्ट्रेस्टमा, स्वार्थमा जो टक्राउ आयो त्यो टक्राउले यिनीभित्र अन्तर्विरोध पैदा गर्यो। हेर्दा हेर्दै जनताले मत दिएर शासन गर्न पठाएको शक्ति प्रतिपक्षमा र प्रतिपक्षको जनादेश पाएकाहरू सत्तामा पुग्ने दिन नजिकिँदैछ। परिदृश्य हेर्दा लाग्छ सुखी नेपाली र समृद्ध नेपालको हावादारी, मनगणन्ते, आधारहीन, कार्यक्रमहीन नारा अवसानको मिति सायद नजिक आउँदैछ। बिजुलीका पोलमा तस्बिर टाँगेर नयाँ युगको सुरुवात भन्ने नारा अवसान हुने मिति नजिकिएको संकेत प्राप्त भइरहेको छ। सुखी नेपाली, समृद्ध नेपाल भन्ने अर्को नारा पनि थियो। त्यो नाराबाट 70 करोड, 72 करोड अनि अरू कति करोड अर्बका काण्ड मचाउनेहरू सम्भवतः मालामाल भए कि? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो ब्रेक पछि। देशमा लाखौंको रोजगारी खोसियो। यो समस्या समाधान गर्न कुनै पनि छलफल भएन, कतै सर्वदलीय बैठक पनि डाकिएन। देशमा 11 लाख नयाँ गरिब थपिए, कतै अन्तर्क्रिया भएन, कतै मुद्दा मामिला पनि भएन। हामी यहाँ छौं भन्दै कोही पनि आएनन्। दैनिक नेपाली युवाको शव बाकसमा आउँछन्। नेपाली चेली अफ्रिकाका पबमा बेचिन्छन्। कुनै कार्यालयले पनि राष्ट्रको यस्तो गम्भीर विषयमा छलफल गर्न दलहरूलाई पटक्कै पनि कहिले पनि बोलाएन। तर जब एउटा वर्गबाट सत्ताको मोज मस्ती अर्को वर्गमा जान खोज्छ अनि सुरु हुन्छ परामर्श रे, छलफल रे, बैठक रे। एकजना विश्लेषकले त खुलेआम भन्ने गर्छन्, लुटेराहरूको हातमा देश छ त हामी के गर्न सक्छौं। 2 वर्ष कार्यकाल बाँकी रहेको संसद विघटन गर्ने बेला संसदमै रहेका दलहरूसँग 1 मिनेट पनि छलफल नगरी राष्ट्रपति कार्यालयले विघटनको सिफारिस सदर गरिदियो। संविधानको रक्षक राष्ट्रपति हुने संवैधानिक व्यवस्था एकातिर छ, अर्कोतिर संविधानमै नभएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्दा निम्छरो बनेको राष्ट्रपति कार्यालयले दूरगामी प्रभाव पर्ने निर्णय गर्दा न अदालतसँग राय माग्यो, न अरू दलसँग परामर्श नै गर्यो। ठूला र महत्त्वपूर्ण निर्णय गर्ने बेला एकल काटे निर्णय गर्ने राष्ट्रपति कार्यालयलाई मंगलबार खोइ कुन्नी के मुड चलेछ
सर्वदलीय बैठकको आयोजना नै गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन जुन राजनीतिक शक्तिले जुन जुन देशी विदेशी शक्तिले आड भरोसा दिएका थिए त्यो बेलासम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवा जस्ता नेताले पनि प्रधानमन्त्री पद स्वीकार गरिदिनुहोस् न हजुर भन्दा पनि टाउको बटारेर बसे। जनता समाजवादी पार्टीले समेत माधव नेपाल र प्रचण्ड समूहलाई तपाईहरूको दल कुन हो भन्दै फर्काइदिए। यसबीच अधिकांश राजनीतिक दलका नेताहरू केही दूतावासमा लुकीछिपी पुगिरहेका छन्। केही लाज पचाएका नेताहरू चाहिँ खुलेआम विदेशी दूतावासमा आन्तरिक राजनीतिक छलफलका लागि पुग्दै आएका छन्। नेपालको आन्तरिक राजनीति बिथोलेर छाड्ने मात्रै जिम्मेवारी पाएको शक्तिले आफ्नो मिसन पूरा गरेको जस्तो संकेत देखिँदैछ। मिसन पूरा नहुन्जेल प्रधानमन्त्रीलाई पनि उकासेर विभिन्न त्रिकदम गर्न लागेको देखियो। जब प्रधानमन्त्रीले आन्तरिक राजनीतिक खलबल्याइदिए, प्रचण्डसँगको दूरी क्षितिज पारी समय कायम गरिदिए, आफ्नै पार्टीका माधव कुमार नेपाल समूहसँग पनि पानी बाराबारको स्थिति सृजना गरे, त्यति भएपछि निश्चित नै भयो कि अब नेपालको राजनीति शान्त हुने छैन। भनेपछि उनको इन्ट्रेस्ट र स्वार्थमा जो टकराव आयो त्यो टकरावले यिनीभित्र अन्तर्विरोध पैदा गर्यो र सबै फुट्छन्। किनभने त्यो नभइकन तपाईँको निकास उनले कल्पना गरेको निकासको बाटो खुल्छ कसरी, उनको निम्ति समीकरण बन्छ कसरी? सायद विदेशी शक्तिले यस्तै खोजिरहेका थिए। नेपालका राजनीतिक दलहरू मिलेर शान्ति, प्रगति र विकासमा ध्यान दिन थाले भने नेपालको हित हुन्छ। नेपालको हित कतिपय विदेशी शक्ति केन्द्रको रुचिको विषय भन्दैन। प्रधानमन्त्री ओलीले जे गरे पनि हामी छौँ, हामी मिलाउँछौँ, विश्वासको मत दिलाइदिन्छौँ भन्नेहरू पनि पक्कै बालुवाटार पुगे होलान्। तर जब नेपालको राजनीति अबको केही वर्ष मिल्न नसक्ने गरी बिथोलियो भन्ने पक्का भयो, त्यसपछि प्रधानमन्त्री उचाल्ने शक्ति अहिले एकाएक पछि हटेको जस्तो देखिएको छ। त्यो शक्ति पछि हट्ने बित्तिकै काङ्ग्रेस नेताहरू भन्न थालेका छन् काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ। माओवादी केन्द्रका नेता वर्षमान पुनले त चैत 5 सम्म राजपा सहितको गठबन्धन बन्ने दाबी गरेका छन्। रेशम चौधरीलाई ननिकालेसम्म कसैलाई साथ नदिने अडानमा रहेको जसपा पनि सत्ताकै चास्नीमा डुबुल्की मार्न अघि बढेको जस्तो देखिन्छ। केन्द्र कांग्रेस र जनता समाजवादीको बीचमा गठबन्धन बन्छ। प्रधानमन्त्री ओली विरुद्धमा संसदमा बहुमत पुग्ने अवस्था सृजना हुन थालेपछि राष्ट्रिय चिन्तामा समेत छलफल गर्न अनुदार राष्ट्रपति कार्यालय अहिले एकाएक जुर्मुराएको छ। राष्ट्रपति कार्यालयले सर्वदलीय बैठक डाकेर ओली सरकार जोगाउने प्रयास गरेको अर्थमा विश्लेषण पनि भइरहेको छ। तर राष्ट्रपति कार्यालयका लागि सर्वदलीय बैठक सोच अनुसारको उपयोगी चाहिँ हुन सकेन, किनभने राष्ट्रपतिको निम्तो माधव कुमार नेपाल, झलनाथ खनालले नै घुमाउरो अर्थमा बहिष्कार गरे। अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि राष्ट्रपतिको सर्वदलीय बैठकमा पुगेनन्। कुर्सी धरापमा परेको ठानेर हुन सक्छ प्रधानमन्त्री ओलीले मंगलबार बालुवाटारमा आयोजना गरेको मेलमिलापको संकेत चियापानमा माधव नेपाल पक्ष अनुपस्थित भयो। सोमबार ओलीले प्रचण्डसँग भेट गर्न सन्देश पठाए, त्यो पनि मजाकको विषय जस्तो मात्रै भयो। आवरणमा जे देख्न सकिन्छ यो सबै भ्रम नै हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री नपाउँदा भन्ने गर्थे प्रधानमन्त्री पदको लोभ गरेको छैन, विधि र पद्धतिका लागि सङ्घर्ष हो। प्रधानमन्त्री केपी ओली पनि के कम, उनी पनि अक्सर भन्ने गर्छन् यो देश समृद्ध बनाउने सपना छ, जनता धनी बनाउने सपना छ, सबै नेपालीको मुहारमा खुसी ल्याउने सपना छ। यस्तो सपना मन नपराउनेहरू सरकारको विरोध गरिरहेका छन्। निष्कर्षमा भनिहालौँ यो सबै नाटकै हो, नौटङ्की नै हो। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो, अहिलेलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar।